नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी अहिलेको राजनीतिक अवस्था, खास गरी सरकार बनेपछिको परिस्थितिका बारेमा हामी केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता एवं राजनीतिक विश्लेषक किरण गिरी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, एकदमै ठिक छ। के छ हालचाल? सामान्य चलिरहेछ। राजनीतिक स्थिति त सामान्य छैन नि। यो पनि सामान्य नै भन्नुपर्छ। नेपाली जनताले एउटा म्यान्डेट दिएर अब 5 वर्षको लागि तपाईँहरू यसरी यो ढङ्गले सरकार चलाउनुहोस्, व्यवस्था गर्नुहोस् भनेर आदेश दिएको अवस्था छ। यो एक हदमा सामान्य नै हो। होइन, सामान्य हो भने निर्वाचनपछि सरकार बनिसक्यो, सभामुखको निर्वाचन भइसक्यो, राष्ट्रपतिको निर्वाचन हुने तयारीमा छ। हजुर। अनि संसदमा जति पनि बोल्ने नेताहरूले हजुर देशको स्थिति त्यति सामान्य छैन भन्छन् त किन त फेरि? अब हेर्नुहोस्, नेपाली जनताले यो पटकको जनादेश बहुत सिस्टमेटिक र बहुत स्ट्राटेजिक ढङ्गले दिएको अवस्था छ। हेर्नुहोस्, ठुला भन्ने पार्टीहरूलाई पनि बहुमत दिएको अवस्था छैन। उहाँहरूलाई पनि तपाईँहरूले गरेको काम कारबाही र कार्यशैली केही ठिक भएन भनेर अलिकति सच्याउने अवसर दिएको अवस्था छ। 90 सिट 80 सिटको हाराहारीमा ठुला भन्ने पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूलाई त्यो रूपमा चाहिने जनताले जनादेश दिएका छन् भने अत्यन्त हुटुटी गर्ने काङ्ग्रेस एमाले माओवादीले मुलुकै डुबाए, अब हामी आएर के किन गर्छौँ भनेर एकदम हुटुटी दिएर घन्टी बजाएर आउने साथीहरूलाई पनि नेपाली जनताले 10 सिट 15 सिट 20 सिटमा स्थापित गराएर अनि पहिलोचोटि आएका जति सिट ल्याए त्यो त हुटुटी भन्न मात्र कहाँ भयो? शानदार मत होइन, म आउँदैछु। शानदार रूपमा उहाँहरूले 15-20 सिट ल्याउनु भयो। यसले चाहिँ के सङ्केत गरेको छ भने, म समग्र जनमतको विश्लेषण गर्दैछु। यो जनमतले चाहिँ के सङ्केत गरेको छ भने, मुलुकको निर्माणको लागि, मुलुकको समृद्धिको लागि र देशको समुन्नतिको लागि ठुला दलहरू, साना राजनीतिक दलका जोस जाँगर र युवाहरूको चाहिँ नि जोस जाँगर र तागतलाई र ठुला दलहरूको चाहिँ नि अभिभावकीय भूमिका, परिपक्वता र दूरदर्शितालाई संयोजन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू राष्ट्रिय सहमतिको आधारमा मात्रै अगाडि बढ्नुहोस् है भन्ने जनादेश र सन्देश दिएको अवस्था छ। हेर्नुहोस्, दलहरूले प्राप्त गरेको डाटामा म जान चाहन्न। प्राप्त गरेको चाहिँ नि पार्लियामेन्ट्री अर्डरलाई तपाईँले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू राष्ट्रिय सहमति भयो त। म आउँदैछु। त्यो जनादेश दिएको अवस्था थियो। अब पुस 10 गते एक ढङ्गको सरकार बन्ने प्रयास र चाहिने कोसिस भइरहेको अवस्थामा अर्को ढङ्गले अनपेक्षित रूपमा सरकार बन्यो। त्यो सरकार बन्नुलाई त्यति एउटा पार्लियामेन्ट्री सिस्टममा एउटा विधि र प्रक्रिया अवलम्बन गरिसके पछाडि, एउटा विधि र प्रक्रिया अवलम्बन गरेर सरकार बनिसके पछाडि अब हामीले त्यो सरकारलाई सहयोग, सद्भाव, साथ र समर्थन गरेर अगाडि बढ्नुपर्छ। यो सरकारले पक्कै पनि केही काम गर्छ। नयाँ साथीहरू पनि सहभागी हुनुभएको छ। पुरानो साथीहरूको, पुराना नेताहरूको चाहिँ नेतृत्वमा सरकार अघि बढिरहेको छ। यो सरकारबाट आजकै दिनमा सरकारको 100 दिन पनि पुगिरहेको अवस्था छैन। आजकै दिनमा म सरकारको कुनै पनि काम कारबाही र सरकारमा सहभागी पात्रहरूको बारेमा कमेन्ट गर्न म चाहिँ चाहन्न। यद्यपि सार्वजनिक सञ्चार सङ्केत त हुन्छ नि, यद्यपि सरकारले यो चाहिँ सुरु गरौँ है, पोजिटिभ सङ्केत त देखिन्छ नि। म आउँदैछु। यद्यपि सार्वजनिक सञ्चार माध्यममा विभिन्न खालको कमेन्टहरू आइसकेका छन्। आउनुपर्ने र जायज गुनासोका, जनचासोका विषयहरू उठिरहेका छन्। तर बढी कमेन्ट पनि हुन्छ नि, फेरि अलिकति बढ्ता कमेन्ट पनि हुन्छ नि। तर अहिले चाहिँ उठ्नुपर्ने कुरा मात्र कमेन्ट उठेको हो कि जस्तो लाग्छ मलाई। सरकारले यो काम गरेन, यो गर्न सकेन भनेर कमेन्ट उठेको छैन। सरकारमा सहभागिताको पात्र र प्रवृत्तिको बारेमा प्रश्न उठिरहेको छ। पुरानै पात्र, पुरानै प्रवृत्ति, नयाँ शक्ति, नयाँ चाहिँ एजेन्डा बोकेर आएका शक्तिहरूबाट त्यो खालको चाहिँ सहभागिता भएपछि जनताले प्रश्न उठाएका छन्। खैर, त्यसको पनि सम्बन्धित पार्टीले निरूपण र छिनोफानो गर्ला। अब सरकारले के प्रश्न उठाएको भने के? अब तपाईँले सरकारमा सहभागी मन्त्रीहरूकै पृष्ठभूमिको बारेमा प्रश्नहरू उठिरहेको छ। त्यसको निरूपण, निराकरण त कानुनी रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा आफ्नो पोलिटिकल पार्टीहरूले सम्बोधन, व्यवस्थापन र समायोजन गर्नु होला। म त्यस बारेमा प्रवेश गर्दिनँ। प्रश्नहरू उठे नि त। प्रश्नहरू उठिसके पछाडि त्यो प्रश्नको निरूपण र छिनोफानो
हुनुपर्ने अवस्था छ। त्यो अब जनताले चाहिँ त्यसतर्फ पनि प्रश्न इङ्गित गरिरहेका छन्। तर अहिले नै सरकारको बारेमा धेरै ठुलो गुनासो गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन। एउटा कुरो चाहिँ हो, राष्ट्रिय सहमतिको आधारमा अब बाँकीका व्यवस्थापन र समायोजनहरू व्यवस्थित गरेर जानुपर्छ भन्ने जनताको म्यान्डेट छ। त्यो म्यान्डेट अनुसार पोलिटिकल पार्टीहरू अगाडि बढ्नुपर्ने कमिटमेन्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। अनि जे भनेर निर्वाचनमा जानुभएको थियो, गठबन्धन लिएर जानुभएको थियो, हो त्यो गठबन्धन निर्वाचनपछि गर्लाम गुर्लुम भत्कियो। त्यसलाई म यसरी हेर्छु, गर्लाम गुर्लुम भत्क्यो पनि म भन्दिनँ। हामीले एउटा गठबन्धन बोकेर, लोकतान्त्रिक वाम गठबन्धन बोकेर, मैले तपाईँहरूकै सञ्चार माध्यममा पनि आएर हामीले भनेका थियौँ यो गठबन्धन संविधानको रक्षा र समृद्धिको लागि यो गठबन्धन गरिएको हो भनेर भनेका थियौँ। गठबन्धनले आशातीत रूपमा सफलता पनि प्राप्त गर्यो। केही हदमा केही पोलिटिकल पार्टीहरूको चाहिँ नि प्रत्यक्षतर्फ निर्वाचन केही अलिकति सङ्ख्या घटे तापनि गठबन्धनको होलसेल उद्देश्य चाहिँ सफल र सबल रूपमा अगाडि बढ्यो। अब सरकार बन्ने सवालमा हेर्नुहोस्, हाम्रो संसदीय पद्धति, हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली र पद्धति, हामी समानुपातिक निर्वाचन प्रणालीमा गइरहँदा कुनै पनि एउटा पोलिटिकल पार्टीको एब्सोल्युट मेजोरिटी आउने अवस्था अबको पार्लियामेन्टमा हुँदैन र छैन। त्यो हाम्रो संवैधानिक व्यवस्था नै त्यस्तै खालको छ। त्यसले गर्दा हामी सबै मिलेर सहमति, संवाद र सहकार्यको आधारमा अगाडि जानुपर्छ। त्यो अगाडि जानुपर्ने हाम्रो आवश्यकता र बाध्यता आजको दिनमा पनि टटकारो रूपमा छ। जहाँसम्म सरकार बन्यो, सरकार अब एक ढङ्गको प्रयास भइरहँदा सरकार बनिरहेको थियो, सरकार बन्ने प्रयास भइरहँदा अर्को ढङ्गले अनपेक्षित रूपमा सरकार बन्यो। अब त्यो बनिसके पछाडि त्यसलाई स्वीकार गरेर स्वागत गरेर अगाडि बढ्नु पर्दछ। त्यो त बाध्यकारी अवस्थै भयो नि, होइन? पार्लियामेन्ट्री सिस्टममा एउटा प्रोसेसमा आइसकेपछि त्यो सरकारलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ। त्यसलाई अब समर्थन भन्नुहोस् र बाध्यकारी भन्नुहोस्, जुन रूपमा भन्नुहोस्। त्यही त सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस देखियो निर्वाचनबाट। हजुर। तर ऊ आज प्रमुख प्रतिपक्ष दलमा बस्न बाध्य भयो। कतिको सहज लाग्यो होला नेताहरूलाई? होइन, सहज मान्नै पर्छ नि। यो त राजनीतिक मान्न त पर्यो, हामीले अवलम्बन मान्न त पर्यो कि त्यति सहज हामीले अवलम्बन गरेको पोलिटिकल सिस्टम, प्रोसिडियर र त्यसका चाहिँ विधि र प्रक्रियाहरूलाई चाहिँ नि आङ्कलन गर्ने हो भने यो प्रोसेसलाई हामीले सहज रूपमा स्वीकार गर्नै पर्छ। एउटा प्रक्रियामा गइसके पछाडि, एउटा प्रक्रियामा सामेल भइसके पछाडि त्यो प्रक्रियाले दिने परिणाम र त्यो रिजल्टलाई त स्वीकार गरेर अगाडि बढ्नुपर्छ। त्यसको अरू विकल्प छैन। अब यो सरकारले जसरी जनअपेक्षा जनताको छ त्यो पुरा गरेर जान सक्ने सम्भावना छ? गर्नुपर्छ। हामीसँग अरू विकल्प छैन। यो सरकारलाई यो वा त्यो बाहनामा काम नगर्ने छुट पनि छैन, यो वा त्यो बाहनामा काम गर्न सकिन भन्ने छुट पनि छैन। भर्खरै प्राप्त भएको नयाँ ताजा जनादेश छ। ठुल्ठुला पोलिटिकल पार्टीहरूको सहभागिता छ र साना राजनीतिक दलहरूको उत्साह, उमङ्ग र युवा सहभागितामा पनि यो सरकार बनेको छ। यो सरकारले दूरदर्शी भिजनसहित, परिपक्व निर्णयसहित र जोस जाँगर लिएर मुलुकको चाहिँ नि अबको आवश्यकता भनेको आर्थिक समृद्धि हो। मुलुकको आर्थिक अवस्था असाध्यै डरलाग्दो रूपमा त म चित्रण गर्दिनँ। असाध्यै अप्ठ्यारो अवस्थाबाट मुलुकको आर्थिक अवस्था गइरहेको छ। यो आर्थिक अवस्थालाई सुधारेर नेपाली जनतालाई ढाडस, भरोसा र एउटा चाहिँ विश्वास दिलाउने काम यो सरकारले गर्नुपर्छ। यो सरकार बाहेक अरू कसैले गर्दैन। सरकारले गर्दैन तपाईँले भन्नुभयो, यसलाई गर्न पनि पर्छ। यो सरकार बाहेक अरूले गर्दैन, तर गर्न चाहिँ पर्छ, गर्नुपर्छ, भन्नुहुन्छ तपाईँ। तपाईँकै नेताहरू, जिम्मेवार नेताहरू चाहिँ यो सरकार धेरै जाँदा पनि जान्न, यसले गर्न पनि सक्दैन, किन भन्छ त फेरि? अब यस्तो हेर्नुहोस्, म तपाईँलाई एउटा सानो उदाहरण पेश गर्न चाहन्छु। अब त्यो त हिजो अहिले सरकारमा आएका साथीहरूको हिजोको रवैया, दृष्टिकोण र कार्यशैली के थियो त्यसलाई हेरेर साथीहरूले त्यो प्रश्न उठाएका होलान्। हिजो उहाँहरूकै नेतृत्वमा सरकार हुँदाखेरि बारम्बार भएका संसद विघटनहरू, बारम्बार भएका चाहिँ नि संविधानलाई चाहिँ नि अवरुद्ध गर्ने र संवैधानिक प्रोसेसलाई चाहिँ अवरोध गर्ने कामहरू भए। त्यो कामहरू अब हुँदैनन् भन्ने ग्यारेन्टी र प्रत्याभूति जनताले खोजिरहेका छन् र त्यसपछि संशय र शङ्का होला। र भर्खरै संसदमा बोल्दै गर्दा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो पार्लियामेन्ट डिजर्भ गर्ने एउटा राइटलाई उहाँले बेलायत, भारत, अनेक देशको चाहिँ एउटा नजिर ल्याएर दिनुभयो। नेपालको हाम्रो संविधानले परिकल्पना गरेको दुईटा अवस्था, एउटा कुरो
2 वर्षसम्म सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर राजनीतिक अस्थिरता ल्याउन पाइँदैन भन्ने एउटा त्यो संविधानको मर्म हो। अर्को, प्रतिनिधि सभाले आफ्नो पूर्ण कार्यकाल पुरा नगरिकन बीचमा नै कसैले भङ्ग र विघटन गर्न पाउँदैन र गर्न सक्दैन भन्ने लामो बहस तपाईँ म पनि संविधान निर्माणको ताका पार्लियामेन्ट्री रिपोर्टिङमा अहिले पनि हामी दुवैजना त्यत्तिकै क्रियाशील र सक्रिय छौँ। त्यति बेला हामीले प्रत्येक बैठकहरूलाई नजिकबाट घनीभूत रूपमा र सार्थक र सघन रूपमा विश्लेषण र अध्ययन गरिरहेका हौँ। त्यति बेला सम्पूर्ण दलहरूको एउटै चिन्ता थियो, विगतको राजनीतिक अस्थिरताले मुलुक बर्बाद भयो, अब त्यो राजनीतिक अस्थिरता ल्याउन दिनु हुँदैन। तर त्यो राजनीतिक अस्थिरताको 2टा कारक, एउटा पटक पटक 6 महिनामा सरकार परिवर्तन हुने, अर्को प्रधानमन्त्रीले मन लागेको बेला संसद विघटन गर्न जाने। यो 2टी प्रावधान र यो 2टी प्रक्रियालाई यो संविधानले, हामीले ल्याएको संविधानले, संविधान सभाले जारी गरेको संविधानले त्यो 2टी प्रक्रियालाई एलाउ गरेको छैन। त्यो 2टी प्रक्रियालाई उसले चाहिँ अवलम्बन गरेको छैन। त्यसको विपरीत पनि गएर चाहिँ बारम्बार 2 पटक संसद विघटनको एउटा चाहिँ दुस्साहस नेपाली जनताले भोग्नु र बेहोर्नु पर्यो। त्यो कुरा ठिक गरेको हो भनेर रोस्टमबाटै फेरि जनादेश भर्खरै नयाँ जनादेश प्राप्त रोस्टमबाटै एकजना नेताले भन्नुहुन्छ भने जनतालाई संशय पैदा हुनु, जनताको मनमा फेरि आशंका पैदा हुनु त स्वाभाविकै हो। यही पृष्ठभूमिमा यो सरकारले पनि केही गर्न सक्दैन कि अथवा यो सरकारलाई पनि केही काम गर्न दिइँदैन कि भन्ने कुरा आशंका छ। अर्को एउटा चाहिँ उदाहरण म प्रस्तुत गर्छु। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यही पार्टीको अर्को अध्यक्ष प्रचण्ड अर्को अध्यक्ष हुनुहुन्थ्यो र उहाँले एउटा राजनीतिक संयन्त्र बनाएर देशको राजनीतिलाई एउटा सन्तुलित र व्यवस्थित गरौँ, राजनीतिक सहमतिको वातावरण बनाऊ भनेर भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने उच्चस्तरीय राजनीतिक संयन्त्र अहिले आवश्यक सञ्चालन गर्नको लागि केपी ओलीको नेतृत्वमा बनाएको छ। म आउँदैछु, तपाईले भनेको भन्न खोजेको त्यही संयन्त्रको हो। म त्यसैमा आउँदैछु। उच्चस्तरीय राजनीतिक संयन्त्र त्यति बेला प्रचण्डले बनाऊ भन्दाखेरि उहाँले मान्नु भएन। उहाँले के भन्नुभयो, यो संविधानले चिन्दैन, कानुनले चिन्दैन, कुनै पनि चिजले नचिन्ने गैर संवैधानिक शक्ति केन्द्र बनाएर सरकारलाई चाहिँ नि अन्डरमा राख्नु पाइँदैन, मिल्दैन, त्यो संयन्त्र आवश्यक छैन भनेर त्यति बेला भन्नुभयो। अहिले आएर उहाँ के गर्दै हुनुहुन्छ, आफ्नै नेतृत्वमा सबै राजनीतिक दलका संसदीय दलका नेताहरू रहेको उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनु भयो। अनि त्यो उच्चस्तरीय राजनीतिक संयन्त्रले यो गर्ने त्यो गर्ने भनेर हेर्नुहोस्, क्याबिनेट विस्तार हुन 4 घण्टाको उहाँहरू दुईजनाको बिचमा बैठक हुनु पर्यो। के आवश्यकता थियो त? छलफल पाइन्छ। तर त्यसले के देखाउँछ भने यो सरकार प्रधानमन्त्री प्रचण्डलाई काम गर्न कति अप्ठ्यारो पार्ने उद्देश्यका साथ यो संयन्त्र अगाडि बढिरहेको छ र अथवा कमरेड केपी ओली यो सरकारप्रति कति उदार, कति लचिलो र कति सहिष्णु हुनुहुन्छ भन्ने कुरा त्यसले सङ्केत गर्दछ। यी सबै पृष्ठभूमिलाई हेरेर यो सरकार लामो समय जाँदैन कि, यो सरकारलाई लामो समयसँग टिक्न दिइँदैन कि भन्ने एउटा आशंका र अनुमान चाहिँ सबैतिर गरिएको छ। भनेपछि यहाँले भन्न खोज्नु भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा उच्चस्तरीय राजनीतिक संयन्त्र छ। हजुर, त्यो संयन्त्रले यो सरकारलाई ट्र्यापमा पार्छ भन्न खोज्नु भयो कि के हो? ट्र्यापमा होइन, एउटा चाहिँ अब पिंजडाको सुगाकै रूपमा प्रयोग गर्न खोजिरहेको अवस्था हामीले महसुस गरेका छौँ प्रधानमन्त्रीलाई। हेर्नुहोस्, प्रधानमन्त्रीसँग मैले भर्खरै बिहानै पनि यो कुरा भने, प्रधानमन्त्री भनेको देशको कार्यकारी प्रमुख हो। नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत शक्ति सन्तुलनको आधारमा निकायहरूलाई चाहिँ व्यवस्थित गरेको छ। त्यहीको आधारमा राज्य सञ्चालन, व्यवस्थापन र परिचालनको परिकल्पना गरेको छ। आज प्रधानमन्त्रीसँग हेर्नुहोस्, सुरक्षा संयन्त्र उहाँसँग छैन, वित्तीय संयन्त्र उहाँसँग छैन, परराष्ट्र संयन्त्र उहाँसँग छैन। मेरो भन्नुको मतलब कार्यकारी अधिकार बोकेको देशको सार्वभौम प्रधानमन्त्रीसँग सुरक्षा, वित्तीय र परराष्ट्र संयन्त्र उहाँसँग र उहाँको पार्टीसँग नै छैन। एउटा प्रधानमन्त्री फरक पार्टीको मन्त्री छन्, त्यही त फरक पार्टी नेता भइसकेपछि मैले बुझेँ। गृहमन्त्री यहाँले भन्न खोज्नुभयो परराष्ट्रमन्त्री एमालेको तर्फबाट, अर्थमन्त्री एमालेको तर्फबाट हुनुहुन्छ। हजुर हजुर, भए पनि त्यसको क्याबिनेटको नेता भनेको त मैले बुझेँ। हाम्रो क्याबिनेट त्यही त, उहाँलाई क्याबिनेटको नेताको रूपमा, प्रधानमन्त्रीको सार्वभौम अधिकारको रूपमा काम गर्न सक्ने र काम गर्न पाउने कतिको छुट दिने चाहिँ नि
प्रावधान त्यो चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्रले गर्छ त गर्दाखेरि कम्तीमा पनि गृह र अर्थ जस्तो मन्त्रालयमा प्रधानमन्त्रीको सिधै चाहिँ नि परिचालन व्यवस्थापन र सन्तुलनको अवस्था र एक्सेस छ कि छैन भन्दा यो सबै कुराहरूले गर्दाखेरि नेपाली जनतालाई एउटा आशंका चाहिँ सुरुमै के छ भने टङ्क सर यो सरकारलाई केपी कमरेडले राम्रोसँग काम गर्न नदिकन बिचमै अप्ठ्यारो त पार्नुहुन्न। मान्छेहरूको एउटा अर्को प्रश्न पनि छ, राष्ट्रपतिको चुनाव सकिसके पछाडि नेकपा एमालेको यो सरकारलाई हेर्ने दृष्टिकोण धारणा र रवैया परिवर्तन त हुँदैन? त्यो दृष्टिकोण धारणा र रवैया परिवर्तन भइरहे पछाडि यो सरकारको निरन्तरतामाथि प्रश्न त उठ्दैन? यही अस्थिरताको कारणले गर्दा देशमा फेरि एउटा अर्को अन्यलता त आउने होइन भन्ने एउटा आशंका चाहिँ आम पिपुलमा पैदा भइसकेको छ। भनेपछि राष्ट्रपतिको निर्वाचनसम्म मात्रै यो सरकार जाने हो कि भन्ने पो देखियो त? म त्यति साह्रो मेरो तहबाट त्यति साह्रो अहिले विश्लेषण त गर्न चाहन्न म र गर्दिनँ। राष्ट्रपतिको निर्वाचन होइन, तपाईँहरूको तहबाट तपाईँले भन्दै हुनुहुन्न कि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन बैठक जति पनि बैठकहरू भइरहेको छ त्यो बैठकमा यो विषयमा त गम्भीरतापूर्वक छलफल भइरहेको पाइयो छ त? होइन, अब एउटा पोलिटिकल पार्टीले मुलुकको राजनीतिक आर्थिक सामाजिक साङ्गठनिक र वैचारिक स्थितिको समीक्षा विश्लेषण र छलफल गरेर अगाडि बढ्नु त्यो जीवन्त पार्टीको कर्तव्य र दायित्व पनि हो, त्यो गर्छ नि। नेपाली काङ्ग्रेस यो मुलुकको एकदम पुरानो भरपर्दो जिम्मेवार लोकतान्त्रिक पार्टी हो र अहिले पनि देशले नेपाली जनताले पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराएका छन् त्यो पार्टी हो। त्यो पार्टीले देशको बिग्रदो अवस्था देशको सप्रिरहेको अवस्थाको बारेमा आकलन र विश्लेषण त गर्छ नै। तर हामी एउटा कुरो म तपाईँलाई भन्छु, अब राष्ट्रपतिको निर्वाचनलाई नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीरताका साथ अत्यन्त सार्थकताका साथ तयारीका साथ अगाडि बढ्ने रणनीति लिएर हामी अगाडि बढ्छौँ। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति हुन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस ढुक्क र विश्वस्त छ। अनि राष्ट्रिय सहमति भनेको के नेपाली काङ्ग्रेसले पायो भने राष्ट्रिय सहमति नभए असहमति भन्ने हो? नेपाली काङ्ग्रेसले पाउने नपाउने भन्दा पनि जनादेशले के भन्छ? जनताले दिएको म्यान्डेटमा तीनवटा पार्टीहरू पोलिटिकल पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायत अरू पार्टीहरू सबै पार्टीहरूको राज्य सञ्चालनमा व्यवस्थापनमा सहभागिता र भूमिका भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसलाई पूर्ण निषेध गरेर जान सक्ने जानुपर्ने र जाने अवस्था हो र होइन नि? जनादेशको सम्मान गर्नको लागि पनि सम्मान त बहुमत पुर्याउन सक्नु पर्यो नि त त्यसका लागि। ठिक छ, जनादेशको सम्मानको लागि पनि राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउने गरी र पाउनु पर्ने गरी सहमति हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। ग्यारेन्टी छ? एकदमै ढुक्क छौँ हामी। तर केपी शर्मा ओलीले हजुर नेकपा एमालेका अध्यक्ष उहाँले भन्नुभएको छ राष्ट्रिय सहमति एमालेको उम्मेदवारको पक्षमा हुन्छ। हुनुपर्छ भन्नुहुन्छ भन्नुभएको छैन उहाँले, हुनुपर्छ भन्नुभएको छ, त्यो भन्न त पाइयो नि त। हुनुपर्छ भन्नुभएको छ, मैले सुने हिजो मैले थिएँ संसदको बाहिरपट्टि उहाँले बोल्नुभएको थियो, प्रेस कमेन्टमा उहाँले बोल्नुभएको थियो राष्ट्रपति एमालेकै पक्षमा हुनुपर्छ भन्नुभएको थियो। हुनुपर्छ भन्न त पाइयो तर हुँदैन, त्यो एउटा कुरो त हुँदैन। राष्ट्रिय सहमति नेपाली म तपाईँलाई एउटा कुरो ढुक्क विश्वस्त र आश्वस्त के पार्न चाहन्छु भने तपाईँको सञ्चार माध्यम मार्फत के पार्न चाहन्छु भने यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको उम्मेदवार नै तेस्रो राष्ट्रपतिको रूपमा आउनुहुन्छ र तेस्रो राष्ट्रपतिको रूपमा स्थापित हुनुहुन्छ। यो कुरामा म ढुक्क छु। मेरो बुझाइ र विश्लेषण गलत पनि हुनसक्छ तर म अत्यन्त ढुक्क छु र विश्वस्त छु। अनि त्यसमा राष्ट्रिय सहमति हुन्छ, तपाईँ त ढुक्क हुनुहुन्छ, राष्ट्रिय सहमति हुन्छ भन्ने ग्यारेन्टी? राष्ट्रिय सहमति भएर नै हुनुपर्छ भन्ने कुरा भएर हुनुपर्छ भन्ने जस्तो गणितीय हिसाबमा त गणितीय हिसाबमा जसको सरकार बनेको छ, जसको नेतृत्वमा सरकार बनेको छ, सरकारको नेतृत्व नेकपा माओवादी सभामुख र राष्ट्रपति एमालेको भन्ने पहिल्यै उहाँहरू बिचमा सहमति भएको छ भने तपाईँको राष्ट्रिय सहमति कहाँ लागू हुन्छ भने के त्यो सहमति पौष 20 गते भएको के पौष 10 गते त्यो सहमति भएको भन्ने कुरा सुन्नमा आएको छ। थाहा छैन हामीलाई त्यो सहमति भएको भन्ने कुरा सुन्नमा आएको छ। त्यो सहमति भइसके पछाडि पौष 26 गते यो सरकारलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिइसके पछाडि देशको राष्ट्रिय राजनीतिको ध्रुवीकरण र समीकरणमा व्यापक परिवर्तन भएको छ। प्रधानमन्त्रीलाई त्यही अप्ठ्यारो पर्ला, प्रधानमन्त्रीलाई एकदमै व्यवस्थाको बन्दी बनाइएला, प्रधानमन्त्रीलाई आफ्नो निरङ्कुश ढङ्गले काम गर्नको लागि दबाब दिएला भनेर नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई अत्यन्त
ढाडस अत्यन्त समर्थन र अत्यन्त उहाँको दायरा फराकिलो गरेर विश्वासको मत दिएको छ। यो विश्वासको मतले दुईटा कुरा सन्देश दिएको छ। एउटा कुरो, मुलुकको राष्ट्रिय सहमतिको लागि नेपाली काङ्ग्रेस कुनै पनि किसिमको सहयोग र भूमिका खेलेर यो सरकारलाई बचाउन, यो सरकारलाई गिराउनबाट जोगाउन र यो सरकारको निरन्तरता चाहन्छ। दोस्रो कुरा, जनादेशको म्यान्डेट अनुसार नेपाली काङ्ग्रेसले पनि यो देशमा कुनै भूमिका चाहन्छ भन्ने दुईटा सन्देश दिएको छ। अब यो कुरालाई अनदेखा गरेर आज नेपाली काङ्ग्रेसले विश्वासको मत नदिएको भए आज भोलि नै प्रधानमन्त्रीको विरुद्ध एमाले खेल्ने भूमिका र गर्ने आरोप प्रत्यारोपहरू बेग्लै ढङ्गको आउँथ्यो होला। अब नेकपा एमालेको तर्फबाट सरकारलाई कुनै पनि किसिमको त्यस्तो अप्ठ्यारो पर्छ जस्तो हामीलाई लाग्दैन, किनभने त्यहाँ विशाल लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले सपोर्ट गरिसकेको छ। प्रधानमन्त्री यसमा ढुक्क हुनुहुन्छ। म प्रधानमन्त्रीलाई यहीँबाट आग्रह र आह्वान अपिल गर्न चाहन्छु, राष्ट्रिय सहमतिको लागि तपाईँ निर्मम रूपमा अगाडि बढ्नुहोस्। राष्ट्रिय सहमतिको एउटा अपिल गरेर अगाडि बढ्नुहोस्। तपाईँको साथ सहयोग र समर्थन, यो सरकारको साथ सहयोग र समर्थन नेपाली काङ्ग्रेसले गर्छ। तर त्यो राष्ट्रिय सहमतिको लागि नेपाली काङ्ग्रेसले आफ्नो भूमिका, आफ्नो अवस्था र स्थितिलाई सुनिश्चित गर्छ र त्यो अहिले मैले अघि नै भने, बारम्बार भने, राष्ट्रपतिको पदको तयारीको लागि नेपाली काङ्ग्रेसले सबै ढङ्गको तयारी प्रारम्भ गरिरहेको छ। अनि एमाले गडबड गर्यो भने हामी छौँ, तिमी नडराउ भनेर पनि भोट दिए जस्तो छ। त्यो भनिरहनु परेन। अब घटनाक्रमहरूले त्यही कुरालाई सिद्ध गर्दै गइरहेको छ। भनिरहनु परेन नि, भनिरहनु परेन। तर गर्न खोजे पनि त्यही हो। करिब करिब राजनीतिमा त धेरै अर्थ लाग्छ एउटा घटनाको, होइन? हामीले यो राजनीतिक स्थिरता रोक्नको लागि पुनः बारम्बार राजनीतिक अस्थिरतालाई रोक्नको लागि र संसद विघटन गरेको कुरा ठिक हो भनेर जब उहाँले भनिसके पछाडि यो संसद फेरि अकाल चाहिँ मृत्युवरण गर्न नपरोस् भनेर त्यसलाई रोक्नको लागि पनि हामीले विश्वासको मत दिएको हो। भनेपछि त यो सरकारको आधा कार्यकाल प्रचण्डले, त्यसपछि केपी ओलीले गर्ने भन्ने जुन खालको उहाँहरू बिचमा सहमति छ, पुस 10 को सहमति हो त्यो। तपाईँको यो भनाइ अनुसार त त्यस पछाडि त उहाँको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा हुने भन्दा पनि अर्कै होला जस्तो पो भयो त। त्यो चाहिँ म भन्दै, तपाईँले अघि भनिरहनु भएको कुरा पुस 10 गतेको सहमति होला बालकोटमा भएको जस्तो लाग्छ मलाई सुनेअनुसार। तर पुस 26 गते देशको राष्ट्रिय राजनीतिमा ड्रास्टिक चेन्ज भएको छ। यो ध्रुवीकरण र समीकरणमा नयाँ परिवर्तन आएको छ। त्यो नयाँ परिवर्तित सन्दर्भमा नेपाली काङ्ग्रेस सहितको सहभागिता र सहमतिमा अबका निर्णयहरू हुनुपर्छ र हुन्छ भन्ने हाम्रो विश्वास छ। पक्का हुन्छ? एकदमै एकदमै। भनेपछि काङ्ग्रेसले अब राष्ट्रपतिका लागि तयारी गरेको छ भनेपछि हजुर कसलाई अगाडि सार्दैछ? होइन, पार्टीले त्यो निर्णय गरिसकेको छैन। त्यो अवस्थामा मैले अहिले बोलिहाल्नु प्रिम्याच्योर हुन्छ र हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेललाई सभापतिले चाहिँ नि त्यसको लागि चाहिँ नि केही भनिरहनु भएको अवस्था हो भनेर मिडियामा आएको छ। तर पार्टीले आधिकारिक रूपमा अगाडि सारिसकेको अवस्था छैन। यति हो कि नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको उम्मेदवार राष्ट्रपति हुन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस सिङ्गो सङ्गठन विश्वस्त छ, ढुक्क छ। अनि राष्ट्रपति यदि नेपाली काङ्ग्रेसले पायो भने, हजुर, नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्यो भने, हजुर, यो सरकारको समीकरणमा फेरबदल हुन्छ हुँदैन? हामीले राजनीतिक स्थिरताको लागि र संविधानको रक्षाको लागि यो सरकारलाई विश्वासको मत दिएको हो। यो सरकारको फेरबदल र परिवर्तनमा हाम्रो कुनै चासो तत्काल रहँदैन। अब मुलुकमा उत्पन्न राजनीतिक घटनाक्रम र परिस्थितिले अर्कै मोड लियो भने त्यो सबै सङ्कट र मोडलाई समाधान गर्न त नेपाली काङ्ग्रेस अगाडि बढ्छ नै, तर अहिले तत्काल त्यो सोचेको छैन। हामीले अहिले राष्ट्रपतिको लागि मात्रै कुरा गरिरहेका छौँ। प्रारम्भ राष्ट्रपतिबाट गर्ने, तर नेपाली काङ्ग्रेस फेरि यस्तो पार्टी हो त्यति धेरै प्रतिपक्षमा बस्न नरुचाउने पार्टी पनि हो नि? होइन नि, हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेताहरू राष्ट्रिय राजनीतिमा असाध्यै परिपक्व, शालीन, भद्र र देशको एउटा राजनीतिलाई प्रजातान्त्रिक मूल्य र मान्यताबाट अगाडि बढाउनुपर्छ भनेर निरन्तर योगदान दिइरहेका नेताहरू हुनुहुन्छ। हाम्रो नेताहरूबाट त्यो खालको तिकडम, जालझेल, खुराफात र षड्यन्त्रको कामहरू हुँदैन। जति वामपन्थी तहबाट अझ बढी नेकपा एमालेको एउटा तबकाबाट हुन्छ, त्यो काम नेपाली काङ्ग्रेसबाट हुँदैन। नेपाली काङ्ग्रेसले जहिले पनि शालीन, बाहिर देखिने गरी त कहाँ भन्छ नेपाली काङ्ग्रेसले, भित्रबाट गयो नि त हुन्छ गरे पनि छैन। त्यस्तो अवस्था छैन। नेपाली काङ्ग्रेसमा जे जति निर्णय हुन्छ कार्यसमितिको निर्णयबाट, पदाधिकारीको निर्णयबाट, सभापतिले सबै तह र तबकाका नेता साथीहरूसँग सल्लाह सहमति गरेर अगाडि बढ्नुहुन्छ। हामीकोमा त्यस्तो छैन। अब
राष्ट्रपतिको सन्दर्भमा यहाँले भनिहाल्नुभयो राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउँछ निश्चित रूपमा पाउँछ र पाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन, जनादेशको मान्यता हो त्यो जनादेशको मान्यतालाई यदि पाएन भने के हुन्छ? त्यो पछिको कुरा अहिले नगरौँ। म पाउँदैन भन्ने कुरा 1% पनि मैले सोचेकै छैन। जब दिमागमा 1% पनि सोचिँदैन त्यो बारेमा धारणा बनाइदैन नि। बहुमत सरकारको पक्षको बहुमत छ राष्ट्रपति निर्वाचनका लागि। यदि सबै त्यो सत्ता पक्ष जति लागे त्यो हिसाबले लाग्दाखेरि त राष्ट्रपति त स्वतः पाउने उनीहरूले स्थित छ। त्यसले त 1% भन्न त भएन नि। होइन, त्यही हो। राजनीतिमा सबै कुरा म्याथमेटिक गेमले हुँदैन। यो सरकार बन्ने र सरकार गिर्ने खेल 138 सांसदको हो। राष्ट्रपतिको खेल बेग्लै छ नि, एउटा मतभारको आधारमा हुन्छ र त्यो राजनीतिक निर्णयको आधारमा हुन्छ जस्तो मलाई लाग्दछ। यो सरकार बनाउन र सरकार गिराउनको लागि आवश्यक सङ्ख्यालाई तपाईँले हेर्नुभयो भने मैले भनेको कुरा नमिल्न सक्छ, तर मैले बृहत्तर राष्ट्रिय राजनीतिको समीकरण र ध्रुवीकरणको कुरा गरेको छु, मैले निर्वाचनको जनादेशको कुरा गरेको छु, मैले भोलिको नेपाललाई दिगो रूपमा, समृद्ध रूपमा र समुन्नत नेपाललाई निर्माण गर्नको लागि सबै पोलिटिकल पार्टीहरूको बिचमा एउटा सार्थक एकता, सहमति र संवाद र सहकार्यको कुरा गरेको छु। कुनै पनि गलत गर्ने मान्छे पार्लियामेन्टमा पस्न नसकोस्। यदि गलत गरेको छ भने त्यो कारबाहीमा पर्छ भन्ने हुन्छ। र पार्लियामेन्टभित्रै प्रहरीले खोजिरहेको मान्छे पार्लियामेन्टमा हुन्छ, तर गृहमन्त्री अगाडि हुन्छ, उसले देख्दैन। यो कुरो पार्लियामेन्टमा सांसदहरूले उठाउँदा पनि गृहमन्त्री सरकारले थाहा नपाए जस्तो गर्छ। तपाईँले थाहा पाउनुभयो भएन? म त्यही थिएँ जो हाम्रो नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले यो प्रश्न संसदमा दर्ज गराउनुभयो, सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो र त्यसपछि तत्कालै गृहमन्त्रीले जवाब दिनुभयो। त्यो गृहमन्त्रीको जवाब पनि हामी सबैले सुनेका छौँ, बुझेका छौँ र त्यो जसलाई इङ्गित गर्न खोजिएको, जसलाई आशंका गर्न खोजिएको उहाँ पनि त्यही भित्र हुनुहुन्थ्यो भन्ने कुरा तपाईँ हामी सबैले अनुमान र विश्लेषण गर्न सक्ने कुरा हो। अब अनुमान विश्लेषण होइन, उहाँले हस्ताक्षर गरेर भोट हाल्नुभयो नि, मतदान गरिसकेपछि त्यही हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भयो। अब यो काम भनेको यो बिजनेस जनता टेलिभिजनको टङ्कपन्त र किरण गिरीको होइन। यो बिजनेस भनेको नेपालको सुशासन गर्छु भनेर आएको सरकारको हो। यो बिजनेस भनेको पार्लियामेन्टको हो। पार्लियामेन्टको सभामुखले यो सम्बन्धी रुलिङ गर्नुभयो कि गर्नु भएन, हामीले त्यो हेर्ने हो। सरकारले गृहमन्त्रीको तर्फबाट त्यस सम्बन्धी चासो तदारुकता देखाउनु भयो कि देखाउनु भएन, त्यो जनताले जजमेन्ट गर्ने कुरा हो। यो सबै कुरालाई नेपाली जनताले राम्रोसँग हेरेर बुझेर बसिरहेका छन्। यो बारेमा त्यति धेरै अब चर्चा नगरौँ। जो मन्त्रीहरू नियुक्ति भएर जानुभयो नि, नियुक्ति भएर गएपछि सबैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म यस्तो गर्छु, उस्तो गर्छु, शिक्षामा यस्तो गर्छु, उसमा यस्तो गर्छु, उसमा यस्तो गर्छु। भ्रष्टाचार यदि कहीँ भयो भने त्यसलाई त्यहीँको त्यहीँ ठेगाल लाउँछु, अनेक शब्द छन्। प्रतिबद्धता त राम्रै आएको छ नि, कसरी हेर्नु भएको छ? कमिटमेन्ट जुन खालको छ मन्त्रीहरू, लामो कमिटमेन्ट त गर्दिनँ। एउटा हिन्दीमा एउटा उखान छ, सौचुवा खाके बिल्ली चले हजको, 100 मुसा खाएर बिरालो हज गर्न गएछ। यस्तै, बस यति मात्र कमेन्ट गर्छु म। भनेपछि म यति कमेन्ट गर्छु, जुन खालको भ्रष्टाचार अन्त्य गर्ने, सुशासन चाहिँ नि दिने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने साथीहरू नै कुन कुन ठाउँबाट आरोपित, कुन कुन ठाउँबाट चाहिँ नि पीडित भएर, कुन कुन ठाउँबाट सफाई पाएर आइरहनु भएको छ। अब आम सञ्चार माध्यमले लेखिरहेका छन्। अहिले म आजकै दिनमा त्यो कमेन्ट गर्न चाहन्न, तर स्वयं त्यो पोलिटिकल पार्टीले, स्वयं त्यो मन्त्रीले सोच्नुपर्ने कुरा हो। मेरो बारेमा प्रश्न उठिसके पछाडि मैले त्यो प्रश्नको निरूपण र छिनोफानो नभइकन जिम्मेवारी लिनु हुँदैन भनेर कम्तीमा उहाँ नै त्यो सरकारमा जानु हुँदैन थियो कि? त्यो गर्दा नै उहाँको बुद्धिमत्ता, पार्टीको क्षमता, सक्षमता देखा पर्थ्यो। तर उहाँ गइसक्नु भएको छ भन्ने कुरा आएको छ, पार्टीले पठाइसकेको छ। ठुल्ठुलो नारा दिएर हिँड्ने पार्टी, भ्रष्टाचार गर्नु त कुन्नी के गर्नु, के खानु भनेर हिँडेको पार्टीले पनि त्यस्तो खालको पात्र र प्रवृत्तिलाई पठाइरहनु भएको छ भने त्यो पार्टीको नेता, त्यो पार्टीको सङ्गठनले भोलिको आफ्नो भविष्य हेर्ने कुरा हो। त्यसबारेमा हामी धेरै प्रवेश किन गर्नु आवश्यक छैन भने जनताले बग्रेलती रूपमा यो विषयलाई नाङ्लोमा
चामल र बिहा केलाए चाहिँ केलाइसकेका छन्, जनताले आफ्नो टुङ्गोमा पुगिसकेका छन्। यो कहाँनिर गल्ती यसो छ, केलाइ त सकेका छन् कि, तर सबै केलाउन बाँकी पनि होला। कसै कसैले त को रहेछ त्यो भनेर थाहा पाउन भन्ने पनि हुन्छ नि तपाईँले यहाँ भनिरहँदाखेरि। म हेर्नुहोस्, एउटा कुरो के भने म समन्वय, संवाद, सहमति एउटा समन्वयकर्ता कार्यकर्ता पनि हुँ। अहिलेको संसद एउटा चाहिँ नि कोलिसन संसदको रूपमा आएको छ र सबै दलहरू मिलेर जानुपर्छ भन्ने एउटा म्यान्डेट दिएको छ। त्यसलाई अहिले एउटा नेपाली काङ्ग्रेसको युवा नेता, केन्द्रीय सदस्य, हजुर, प्रचार विभाग पनि हुनुहुन्छ, हजुर, धेरै सञ्चार क्षेत्रमा पनि हुनुहुन्छ, केन्द्रीय तहमा धेरै क्रियाशील छु म। भएको हिसाबले त हजुर, तपाईँ त त्यो पार्टीको नेताको हिसाबले पनि त लागेको कुरो त जनतालाई त जस्ता तस्तै बताउनु पर्यो नि। हाम्रा दर्शकहरूले त तपाईँलाई के को हो त त्यो, उहाँले भन्न खोजेको के हो, त्यत्तिकै आरोप लाउनु भयो कि भन्ने पनि त हुन्छ नि। होइन, आरोप अब तपाईँले मेरै मुखबाट आरोप भन्ने कुरा होइन। अब अख्तियारले नै कारबाही गरेर त्यसलाई चाहिँ नि सफाइ दिएको र अख्तियार चाहिँ नि सर्वोच्चमा जान तयारी गरिरहेको अवस्थामा त्यो मन्त्री र त्यस्तो व्यक्तिले पठाउनु हुन्छ कि हुँदैन, पार्टीले उहाँ स्वयं मन्त्री हुनुहुन्छ कि हुँदैन, त्यो उहाँको पाटो भयो। त्यो मैले चर्चा गरिरहनु पर्ने कुरा भएन। अरू विभिन्न ढङ्गले सुशासन दिन्छु भनेको अगाडि बढेको पोलिटिकल पार्टीले आफूमाथि नै प्रश्न उठिरहँदा आफूले ती निकायहरू सम्हाल्न हुन्छ कि हुँदैन र मिल्छ कि मिल्दैन, त्यो उहाँले सोच्ने कुरा हो। नेपाली काङ्ग्रेस सुशासन, शान्ति र समृद्धिको लागि काम गर्ने पार्टी भएको हुनाले यस्ता सबै विकृतिहरू र विसङ्गतिहरू सम्बन्धित पार्टीले सच्याउने छ, सच्याउनु पर्छ भन्ने मान्यता राख्छ। यति हो। होइन, नेपाली काङ्ग्रेस सत्तामा प्राय बसिरहेको पार्टी, सत्तामा बस्दाखेरि चाहिँ त्यो सुशासन भन्ने कुरो ठिकै ठिकै हुने, प्रतिपक्षमा गएपछि अलि बढी कुरो उठाउने पनि गर्छ भन्छन्। के हो यो? आरोप मात्रै हो कि जस्तो कसरी भन्नु त, कसरी पुष्टि गर्नु? यसो छ, आज सरकार गठन भएको 1 हप्ता भएको छैन, जुन किसिमको बग्रेलती प्रश्नहरू आए, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारको 18 महिना कार्यकालमा यस्तो बग्रेलती प्रश्नहरू उठेको थियो र कुनै मन्त्रीले यति स्पष्ट रूपमा, सार्थक रूपमा यो आर्थिक अपराध गर्नुभयो, अख्तियारले कारबाही गर्यो, अख्तियारले सफाइ दियो, फेरि यो भयो भन्ने कुरा उठेको थियो र थिएन नि। कुनै पनि मन्त्रीलाई त्यस्तो किसिमको ठुल्ठुला राजनीतिक काण्डहरूमा उहाँ मुछिनुभयो भन्ने आएन नि। नेपाली काङ्ग्रेस हेर्नुहोस्, यसो छ, आउन त आएन कि, तर कस्तो हुन्छ भन्नुहुन्छ भने 30 वर्षसम्म ब्युरोक्रेसीमा बसेर सचिव, धेरै मन्त्रालयको सचिव भएर काम गरेको हुन्छ, उसले त त्यो जिम्मेवार ठाउँमा काम गरेको हुन्छ नि। जब त्यो रिटायर हुन्छ नि त्यसपछि उसले सबैतिर भ्रष्टाचार भाव देख्छ, सुशासन देख्दैन, बर्बाद भयो मुलुक भनेर भन्छ क्या। त्यस्तै नेपाली काङ्ग्रेस पनि बहुदलीय व्यवस्था पछाडि त सबैभन्दा धेरै सरकारमा बस्ने त नेपाली काङ्ग्रेस हो नि। एमाले पनि हो। नेकपा एमाले कुनै यस्तो सरकार छोडेन। तपाईँलाई थाहा छ, नेकपा एमाले ज्ञानेन्द्रले गठन गरेको सरकार पनि छोडेन, नछोडिकन ऊ सत्तामा आएको पार्टी पनि हो। नेपाली काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेल्यो, नेकपा एमाले पनि सहभागी रूपमा आइरहेको पार्टी छ। हो, तपाईँलाई थाहा छ, मेजर पार्टी। मैले भन्न खोजेको राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू, हजुर, मेरो भनाइ होइन त्यो, बुद्धिजीवीहरूले यसरी क्वेसन गर्ने गर्छन्। वास्तवमा आफू हुँदाखेरि नगर्ने, जब आफू त्योबाट बाहिर गइन्छ नि त्यसपछि खुब कुरा उठाउने, ठुल्ठुला कुरा गर्ने गर्छन् भन्ने काङ्ग्रेसले गरिन्छ। काङ्ग्रेसले अहिले कुनै पनि कुरा उठाएको छैन। हेर्नुहोस्, काङ्ग्रेसले कुनै पनि मन्त्रीलाई आरोप लगाएको पनि छैन। काङ्ग्रेसले यो सरकारप्रति डेलिभरी गर्न सकेन भन्ने प्रश्न पनि उठाएको छैन र उठाउँदैन। 100 दिन पनि पुगेको छैन, सरकारको 100 दिनको मूल्याङ्कन समीक्षा काङ्ग्रेसले आधिकारिक रूपमा ल्याउँछ नै बाहिर, तर अहिले हामी त्यो रूपमा उठाएका छैनौँ। अहिले मैले तपाईँलाई दर्ज गरेका विषयवस्तुहरू यति मात्र हो, आम सञ्चार माध्यममा नै प्रश्न उठ्ने गरी पोलिटिकल पार्टी र मन्त्रीहरूले किन सहभागिता जनाएको होला भन्ने जिज्ञासा मात्र हो मेरो, अरू के पनि होइन। जिज्ञासा मात्र हो मेरो। अब यो संसद कति समय जाला? यो संसद 5 वर्ष जान्छ। किन यो सुरुमै क्वेसन हुन्छ त? फेरि हुन त हामी कहाँ बढी क्वेसन हुन्छ, हामी बढी अलिकति जिज्ञासाहरू बढी राखेर हिँड्छौँ। यो क्वेसन चाहिँ कहाँबाट उठ्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाटै संसद विघटन गर्नु मेरो राइट हो र बारम्बार राइट हो, यो प्रतिगमन होइन भनेर जब उहाँले दाबी गर्नुभयो, त्यसपछि सारा जनतामा संशय पैदा भयो, फेरि पनि संसद विघटन हुन्छ, अर्को मध्यावधि निर्वाचन हुन्छ भन्ने कुरा भने तपाईँ उहाँले त आफूले त्यतिखेर गरेको विघटन ठिक थियो भन्न खोज्नुभयो होला होइन, तर अहिले फेरि विघटन गर्नेतिर जाने भन्ने खोज्या होला। त्यो ठिक थियो भन्नुको अर्थ अहिले पनि विघटन हुन्छ भन्ने मेसेज पनि त हो नि। त्यो
त्यसकारण त्यसलाई कडा रूपमा नेपाली काङ्ग्रेसले प्रतिवाद गर्छ, प्रतिवाद गरेको छ र सम्बन्धित तहबाट त्यो कुरा सच्याउने काम पनि सायद प्रधानमन्त्रीकै तहबाट भइसकेको छ जस्तो मलाई लाग्दछ। त्यो उहाँको अभिव्यक्ति निजी हो भन्ने कुरा यदाकदा उच्चस्तरीय मिटिङहरूमा भनेको जस्तो मैले बुझेको छु। यो संसद 5 वर्ष चल्छ र सरकारको आयु म भन्न सक्दिनँ, सरकारको समीकरण भन्न सक्दिनँ। यो ध्रुवीकरण र यो समीकरण अगाडि बढ्छ म भनिरहेको छैन, तर संसद 5 वर्ष चल्छ। सरकार त संसदमा हुने धेरैजसो सरकारमै गएर अनुभव गरेरै जाने सम्भावना देखिन्छ। जुन खालको त्यसतर्फ नजाउँ, हामी राष्ट्रपतिको निर्वाचनभन्दा अगाडि कुनै पनि खालको पृथक धारणा र दृष्टिकोण सरकारको बारेमा राख्नु होइन। राष्ट्रपति निर्वाचन आउनु त धेरै छैन नि, राष्ट्रपति निर्वाचन पछि जे पनि हुनसक्छ भन्ने कुरा भयो यहाँको। अब त्यो चाहिँ बिहान पनि एकजना साथीले भन्दै हुन्थ्यो राष्ट्रपतिको निर्वाचनपछि परिणाम जेसुकै आए पनि नेकपा एमाले यो सरकारले हेर्ने दृष्टिकोण र रवैया परिवर्तन हुन्छ भन्ने गुनासो र आशंकाहरू जनतामा छ। किनभने राष्ट्रपति पनि परिणाम जेसुकै आओस्, परिणाम प्रतिकूल आयो अर्को खालको सङ्कट पैदा हुन्छ, परिणाम अनुकूल आयो भने प्रधानमन्त्रीलाई दुःख दिने, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने, प्रधानमन्त्रीलाई एकदमै साँच्चीकै हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तै गरी प्रधानमन्त्रीलाई पिंजडाको सुगा बनाउने, गोपी कृष्ण कौ भन्दाखेरि गोपी कृष्ण कौ भन्ने अवस्थामा पुर्याइने काम हुन्छ भन्ने कुरा आम जनताको बुझाइ र अनुमान भएको हुनाले राष्ट्रपतिको निर्वाचनपछि मुलुकको राजनीति अलि असहज रूपमा जान्छ कि भन्ने जनताले त्यत्तिकै प्रेडिक्ट गर्न थालेका छन्। होइन, आफ्नो पार्टीको बहुमत नभएर अरूको सहारा लिन परेपछि त अरू पार्टीले भने पनि त मान्न पर्यो नि, प्रधानमन्त्रीले परेन। अब कति मान्ने भन्ने कुरा हुन्छ नि, मान्ने चाहिँ कति त कति मान्ने पनि सहअस्तित्वको आधारमा तपाईँको र मेरो, तपाईँले मलाई सम्मान गर्नुभयो भने म तपाईँलाई सम्मान गर्छु। हामी सहअस्तित्वको आधारमा यात्रा गर्दा सुखद हुन्छ, दबावको आधारमा कुनै ठुलो लेनदेनको आधारमा र ठुलो एउटा भेस्टेड इन्ट्रेस्ट परिपूर्ति गर्नको लागि त्यो चोकसम्मसँग जाउँ, त्यसपछि देखा जाए म ती ढालिदिन्छु भन्ने एउटा कुत्सित मनोभावना बोकेर हाम्रो यात्रा अगाडि बढ्यो भने त्यो यात्रा लामो समय जान सक्दैन। यही अनुमान र आशंका हो नेपाली जनताको। यो काङ्ग्रेसको आशंका होइन, जनताले चाहिँ यो सरकार लामो समय टिक्दैन र जाँदैन भन्ने आशंका गरिसकेका छन्। होइन, सरकारका मन्त्रीहरूले हजुर यदि भ्रष्टाचार गर्यो देखेँ भने तिमीहरूलाई त्यहीँको त्यहीँ सिद्धाइदिन्छु। मन्त्रीले कुर्सीमा बसेर भनेको अवस्थामा त भ्रष्टाचार गर्यो भने छोड्दिन भन्न खोजेको त हो नि। त्यो पनि के भन्नुभयो मैले सुनिनँ, बुझिनँ। आम सञ्चार माध्यममा आएको चाहिँ भ्रष्टाचार गरेको कुरा थाहा पाएँ भने सार्वजनिक रूपमै सिद्ध्याइदिन्छु भनेर एकजना मन्त्रीले भन्नुभयो भनेर आयो। अब सार्वजनिक रूपमै सिद्ध्याइदिन्छु भनेको त धेरै गम्भीर र धेरै चाहिँ नि धेरै गम्भीर अर्थ लाग्ने कुरा हो। त्यो सार्वजनिक रूपमा सिद्ध्याइदिन्छु भनेको के भौतिक रूपमा सिद्ध्याइदिन्छु भनेको, सार्वजनिक रूपमा सिद्ध्याइदिन्छु भनेको के सम्पूर्ण रूपमा समाप्त गरिदिन्छु भनेको। कर्मचारी भनेको लोकसेवा पास गरेर मेरिटमा विश्वविद्यालयहरूमा डिग्री हासिल गरेर एकदम अग्नि परीक्षामा उत्रेर अधिकृत सेक्सन अफिसर उपसचिव सहसचिव हुँदै सचिव तहमा नीति निर्माण तहमा आएका कर्मचारीहरूलाई म सार्वजनिक रूपमै सिद्ध्याइदिन्छु भनेर यदि धम्की दिएको हो भने त्यो के खालको हो, त्यो मैले सुन्नुमा आए अनुसार त्यो चाहिँ होइन, बढी बुझे जस्तो पनि बढी व्याख्या मैले यति मात्र सुने। अब उप प्रधानमन्त्री समेत रहनुभएका एकजना जिम्मेवार हजुर मन्त्रीले भ्रष्टाचार म कुनै पनि हालतमा हुन दिन्न, भ्रष्टाचार कहीँ कतैबाट भयो भने तपाईँहरू त्यो पदमा रहन पनि सक्नुहुन्न भन्न खोजिया हो। भ्रष्टाचार गरेको कुरा प्रमाणित भयो भने त कोही पनि मान्छे पदमा रहन सक्दैन। भ्रष्टाचारको आरोप लागेको दिनबाट ऊ निलम्बनमा पर्छ। त्यो कानुन विधिको शासन र कानुनले त्यो भन्छ। सार्वजनिक रूपमा नै उठ्न नसक्ने गरी म सिद्ध्याउँछु भन्नुको अर्थ के हुन्छ, त्यो व्यापक ब्युरोक्रेसीले अहिले खोजिरहेको अवस्था छ। मैले होइन, उहाँहरूले बुझ्नु भएन के भन्न खोजेको हो प्रधानमन्त्रीले, के भन्न खोजेको एउटा पार्टीको अध्यक्षले भनेर उहाँहरूबाट प्रश्नहरू उठेको छ। त्यसको निरूपण र छिनोफानो पनि उहाँबाटै होला। तपाईँ मेरो बिचको सरोकारको विषय रहेन। त्यो यो उहाँ मन्त्री चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभयो। मैले मिडियामा आएअनुसार राप्रपाको अध्यक्ष प्रधानमन्त्रीले भन्नुभएको भनेर मिडियामा मैले पढेको हो। त्यसलाई जनताले त पोजिटिभली लिएको भन्ने सुन्थ्यो त। लियो होला, ठिकै छ। पोजिटिभ भ्रष्टाचार नियन्त्रणका लागि कडाइका साथ जाने देखियो भन्ने रूपमा लिएको भन्ने त्यो खास गरी अहिले त सामाजिक सञ्जालमा त्यो कमेन्ट हेर्दा लिएको हो भने राम्रो कुरा हो। सार्वजनिक रूपमै समाप्त गरिदिन्छु भन्ने कुरालाई कसरी इन्टरप्रेट र सामाजिक सञ्जालले व्याख्या गर्यो। म पनि सामाजिक सञ्जालको एउटा अभियन्ता नै हुँ। तपाईँ हामी 20 वर्षदेखि एउटा सामाजिक अभियन्ताको रूपमा, राजनीतिक अभियन्ताको रूपमा र एउटा पार्लियामेन्ट्री रिपोर्टरको एउटा सिनियर रिपोर्टरको रूपमा तपाईँ म क्रियाशील छौँ। त्यस्ता खालका भाषा शैली र स्वभावलाई
कति संसदीय हुन्, कति मर्यादित हुन्, कति व्यवहारिक हुन्, ती कुरालाई हामी त छुट्याउन सक्छौँ नि। ल हामी त एकछिन आग्रह र पूर्वाग्रह बोकेर हिँड्न सक्छौँला, आम जनताले यो कुराहरूलाई छुट्याउन सक्छन् नि। त्यो शब्द चयनमा कतै त्रुटि भयो कि भन्ने अब हामीले पोजिटिभ रूपमा जाँदाखेरि सरकार भर्खर बनेको छ, केही गर्न खोजेको जस्तो देखिन्छ। बिल्कुल बिल्कुल। र सुशासनका लागि र यो जहिले पनि नेपालले प्रयोग मात्र त्यो भएको जस्तो देखिन्छ के। अब प्रयोग नहुने गरी, अनुभव मात्र नलिने गरी, जनताकै काम हुने गरी कसरी अगाडि बढ्नुपर्छ? जनताको डेलिभरीको विषयवस्तुलाई अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात जस्ता विषयवस्तुहरू जनताको सर्वसुलभ रूपमा पहुँचमा हुनुपर्छ। पैसा नभएर पैसाको अभावमा उपचार गर्न पाइने भन्ने नेपालीको सङ्ख्या एउटा पनि हुनु हुँदैन। र यो सरकार साँच्चीकै गरिब दुखी जनताको लागि, मध्यमवर्गीय जनताको लागि काम गरेर अगाडि बढ्नुपर्छ, काम गरोस् भन्ने मेरो पनि चाहना र आग्रह छ। अबको नेपालको एजेन्डा भनेको समृद्ध नेपाल हो। अब समृद्धि बिना तपाईँले कुनै पनि नारा, आदर्श, दर्शन र भाषण साँटेर जनतालाई हुनेवाला छैन। नेपाली जनताले आफ्नो जीविकोपार्जन, आफ्नो समृद्धि, आफ्नो वृत्ति विकास र आफ्नो घर र परिवार र आफ्नो चाहिने वृत्ति विकासमा उनीहरूको चाहिने सरकारको सहयोगी भूमिका चाहन्छन्। सरकार त्यो रूपमा अगाडि बढोस्। भर्खरै सरकार बनेको छ र यो सरकारलाई सम्पूर्ण रूपले हामीले पनि सहयोग गरेर सरकारलाई विश्वासको मतै दिएका छौँ। सरकारले राम्रो काम गरोस् भनेर हामी त्यो चाहन्छौँ। तर सरकार आफैले सुशासनको नारा बोक्दै गर्दा सुशासन दिन्छु भनेर जाने मन्त्रीहरू चाहिँ अलि बढी स्वच्छ छवि भएको, अलि बढी नयाँ अनुहार, अलि बढी एकदमै चाहिने भिजन, मिसन र एक्सनमा ओरिएन्टेड पात्रहरूलाई पठाएको भए अझ बढी सुनमा सुगन्ध हुन्थ्यो। अब त्यो कुरा उहाँले सच्याउनु होला। जनताको आवाज उठिरहेको छ। जनताले आफ्नो आवाजलाई मिडियाको माध्यमबाट, जनताको सामाजिक सञ्जालको माध्यमबाट मुखरित गरिरहनु भएको छ। ती राजनीतिक दलहरूले त्यो पक्कै पनि सच्याउनुहुन्छ र सम्बन्धित मन्त्रीहरूले पनि अब यो अवस्थामा हामी मन्त्रीमा बसिरहनु चाहिँ हुँदैन कि भनेर आफै सच्याएर आफ्नो पोलिटिकल पार्टीलाई को इमेज बचाउने काम गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र तर यो सरकारले एउटा कुरो मैले अघि नै भने, मैले यो कारणले काम गर्न पाइनँ भन्ने सुविधा यो सरकारलाई छैन। मैले यो कारणले काम गर्न सक्दिनँ भन्ने सुविधा यो सरकारलाई छैन। जनादेश प्राप्त भएपछि भर्खरै सरकार गठन भएको छ। यो सरकारले राजनीतिक स्थिरता, दिगो शान्ति, आर्थिक समृद्धि र जनजीविकाको सवालमा प्रत्यक्ष देखिने गरी काम गरेर अगाडि बढ्नुपर्दछ। यी सवालहरूमा नेपाली काङ्ग्रेसले सरकारलाई सबै ढङ्गले, हर ढङ्गले सहयोग, सद्भाव र समर्थन गरेर अगाडि बढ्छ। विगतमा भन्दा त यसपटक नयाँ अनुहार त धेरै छन् नि सरकारमा। धेरै छन्। त्यो स्वागतयोग्य कुरा हो। नयाँ छन्। यसको आधारमा नयाँ हुनुहुन्छ। केही काम गर्छु भन्ने एनर्जेटिक साथीहरू आउनुभएको छ। एक्सन, मिसन, भिजन ओरिएन्टेड केही साथीहरू आउनुभएको छ। त्यो स्वाभाविक हो। मैले पुरानै अनुहारहरू, जो पनि विवादित अनुहारहरू आए कि भनेर आशंका गरेको आएको छैन भने त्यो पनि राम्रो कुरा हो। होइन, केही विवादित, यहाँले भने जस्तो केही विवादित भए पनि सरकारमा नयाँ अनुहार त समग्रतामा सरकारमा नयाँ अनुहार आएको छ। यो स्वागतयोग्य कुरा हो। र जुन प्रतिबद्धताका साथ आएको छ, यही हिसाबले जाने भने त सरकारले केही गरेर देखाउने सम्भावना छ। होइन, सम्भावना गरेर देखाउनै पर्छ। कस्तो उहाँसँग मैले भने सम्भावना होइन, गरेर देखाउनै पर्छ र गरेर देखाउनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वास छौँ। जसरी राष्ट्रपतिको चुनावमा राष्ट्रपति नेपाली काङ्ग्रेसले पाउनुपर्छ र भन्ने कुरामा हामी विश्वस्त र ढुक्क छौँ, त्यसै गरी यो सरकारले पब्लिक डेलिभरीको सवालमा, मुलुकको समृद्धिको सवालमा ढुक्क भएर अगाडि बढ्छ र काम गर्नेछ र गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। राष्ट्रपति नेपाली काङ्ग्रेसले पायो भने यो सरकारलाई निरन्तर सहयोग हुन्छ, समर्थन हुन्छ। अनि सरकारको सहयोग र सरकारको कुरा पार्लियामेन्टको अङ्कगणितले गर्ने कुरा हो र हामीले पनि सपोर्ट गरिरहेका छौँ। हामीले त्यो सपोर्टलाई अन्यथा नबनेको दिनसम्म यो सरकारप्रति हाम्रो पनि समर्थन रहन्छ। सरकार निरन्तर अगाडि बढ्छ। त्यही त, तपाईँ सरकारलाई सपोर्ट गर्नुभयो, जो निष्पक्ष तरिकाले भूमिका निर्वाह गर्ने सभामुख, सबैको सभामुख साझा हुन्छ नि, त्यस्तो व्यक्तिलाई तपाईँहरूले भोट हाल्नु भएन। त्यो शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार अथवा चाहिने शक्ति सन्तुलन, पावर सेयरिङको सिद्धान्त अनुसार सबभन्दा ठुलो पार्टी राष्ट्रपति, त्योभन्दा ठुलो वा सानो पार्टी प्रधानमन्त्री र त्योभन्दा सानो पार्टी सभामुख भन्ने प्रेसिडेन्टलाई नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको हो कि?
होइन अंगीकार गरेको भने हामीले राष्ट्रपति पाउनुपर्छ, तिमीहरूलाई सरकारलाई पनि सपोर्ट गर्यौँ, सभामुखलाई पनि सपोर्ट गर्यौँ। त्यो खालको नेताहरूको तहमा भयो कि भएन, नभएपछि त्यो परिस्थिति आएको हो कि भयो कि भएन, त्यो त उच्च तहको नेतृत्वले जवाब दिने कुरा हो। मैले कसरी दिन सक्नु? होइन, नेपाली काङ्ग्रेसले त्यो रूपमा त आफूले अपेक्षा राष्ट्रपति पाउनै पर्छ पनि भन्ने, त्यसपछि सभामुखको निर्वाचनमा नजित्ने भए पनि उठाइदिने। त्यो पार्लियामेन्टको म तपाईँलाई भन्छु, त्यो पार्लियामेन्टको एउटा प्रोसेसको कुरा हो। राष्ट्रपतिको निर्वाचन पार्लियामेन्टको कुरा मात्र होइन, प्रोसेसमा त जान पाइयो। विगतमा पनि प्रोसेसमा गएकै हो। विगतमा त सपोर्ट गरेर गएको थियो नि त। यो साझा सभामुख भनेको सबैको साझा हो। परिस्थितिमा सभामुखलाई सपोर्ट गरिएको अवस्था थियो। त्यो संविधान निर्माणकै तहतमा हामी थियौँ। देशमा सबै राजनीतिक दलहरूको बिचको सार्थक एकता र सहकार्य आवश्यकता थियो। अहिले त्यो परिस्थितिभन्दा अलि म्याच्योर्ड भइरहेको अवस्थामा उम्मेदवारी दिनु नै पनि कुनै त्रुटि चाहिँ होइन। उम्मेदवारी दिएर हामीले एउटा लोकतन्त्रको सुन्दर पक्षलाई चाहिँ स्थापित गरेका छौँ र त्यहाँ 100 मत नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ। त्यो 100 मतले प्राप्त गरिरहेको ध्रुवीकरण र समीकरणको दायरालाई फराकिलो बनाउँदै राष्ट्रपति निर्वाचनमा त्यही एउटा चाहिँ ऊर्जा भूमिको रूपमा परिणत हुन्छ भन्ने हाम्रो विश्वास। होइन, त्यो ऊर्जाका लागि मैले फेरि पनि दोहोऱ्याएँ, ऊर्जाका लागि हामीले सरकारलाई समर्थन गऱ्यौँ, सभामुखलाई पनि समर्थन गऱ्यौँ, राष्ट्रपतिका लागि तिमीले गर भन्न सजिलो हुन्थ्यो नि। त्यही त हो। अब तपाईँ मेरो बिचको यो अन्तर्क्रिया र संवादले त्यो कुरा सम्बोधन गर्दैन थियो कि नेताहरूको बिचमा यो अन्तर्क्रिया र संवाद भयो कि भएन मैले सोध्न त भ्याएको छैन, पक्कै पनि भएन होला, नभएर त्यो परिस्थिति आएको हो। तपाईँले भनेको यो अनुसारको अन्डरस्ट्यान्डिङ भएको भए त सुनमा सुगन्ध हुन्थ्यो, एकदम ब्युटी हुन्थ्यो। हुन सकेन। अब के भन्नु, अब नचाहेको हो कि नसकेको हो कि त्यो उच्च तह शीर्ष तहको नेतृत्व तहले जान्ने कुरा हो। हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बीच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धन्यवाद। हस् टङ्क सर, यहाँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन परिवार र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मुलुकको समसामयिक राजनीति र अहिलेको परिस्थितिको बारेमा मेरो आफ्नो धारणा र दृष्टिकोण राख्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता राजनीतिक विश्लेषक किरण गिरी हुनुहुन्थ्यो। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।